हामी कहाँ गइरहेको अरे ग्यालिङ्ग नेचर स्पा गइरहेको छौँ होइन हाम्रो गुरुजी हुनुहुन्छ ड्राइभर माइलो मोटर चलाउँदै आजको मेरो भ्लगको स्टाइल चाहिँ कस्तो हुनेछ अरे नेपाल एप अन्डर जस्तो भिडियो खिच्ने पछाडिबाट डबिङ गर्ने माइक लिएर एउटा डाइनिङ टेबल जस्तो पनि मारेर आएछ कि स्ट्यान्डलाई बिचरा यसरी टाइपिङ गर्दै थियो पानी चाहिँ खानु पानी ल्याउनु मलाई अस्ट्रेलियामा त केटाकेटीको भिडियो खिच्न नि भ्याउ छ नि है ब्लर गरिदिनुपर्छ होइन यहाँ यस्तो बाटो हिँड्न पाउँछ 6 ठाउँ आउँदैछौँ हामी मेरो बुढी आई लभ यू मेरो सालो तिमीलाई आई हेट यू Oh, one of the nice place. 3टा रहेछ 1 2 3 let's go. घुम्नुपर्छ कि है हो यहाँ एउटा हो त्यो चाहिँ गर्नुपर्छ यार है त्यहाँ गएर घुम्मुडा रेक्न ड्रोन 3टा रहेछ यहाँ होइन यो धेरै ऊ त निलो निलो ठाउँमा चाहिँ गइरहेछ त्यहाँ अगाडिसम्म चाहिँ गइरहेछ जाने हो यहाँ हेर त कसम यार यहाँ आउनु पर्ने रहेछ खुट्टा सुट्टा ट्रेन एक्सन त तीन आएर 20मा त ब्लर आउँछ होइन यसको मेन भनेको 10x हो क्या 10xमा हेर्नु 10x चाहिँ यसको अप्टिकल जुम हो होइन 10x भनेको चाहिँ यसको अप्टिकल हो त्यहाँदेखि फाट्नु थाल्छ खतरा हो ओए कहाँसम्म गइरहेको छ माथि सार्दै गइरहेको छ पर्छ नेपालमा भएको भए यो एरियामा सबै फोहोर हुन्थ्यो त्यही भोलाको थुप्रो प्लास्टिक बोतल यस्तो दामी ठाउँमा चाउचाउको खोल हेर त अस्ट्रेलियामा कहीँ फोहोर छ फोहोर खोजेर पनि भेटिँदैन यहाँ यस्तो दामी ठाउँमा डिफ्रेन्स बिट्विन नेपाल एन्ड अस्ट्रेलिया हस् Let's have a bit of fun till I downfall.
my love, if you feel like I do right now. Don't say you're on the run to the other side, my love. You say you wanna try, but you never do. Sugar, there's a reason why we lose. फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। मलाई समुद्र बवाल लाग्छ। Look at the view. Wow. हाम्रो गाडी आइपुगेका छौँ नेचर स्पा जाइँदैछ। फाइनल्ली नेचर स्पा। अब भ्यू हेरौँ है त ल। यस Oh wow! यस्तो छ ढुङ्गै ढुङ्गा, समुद्रको ढुङ्गा ढुङ्गा। ढुङ्गा समुद्र। यो चाहिँ इन्डियन ओसन होला सायद, इन्डियन ओसन नै हो यो। वाउ! कहाँ छौँ हामी? बाख्रा छैन। नेचर स्पामा छौँ अनि हामीसँग हुनुहुन्छ नाङ्गे पोङ्गे दाजु जो जाडो भएर बाहिर निस्किनु भयो अनि यसरी डेडिकेसन हुनुपर्छ किनकि नाङ्गे पोङ्गे जाडो हुँदाखेरि पनि ड्रोन गर्ने मान्छे उहाँ नै हो। कृपया लाइक सेयर सब्सक्राइब गर्नुहोस् किनकि उहाँको मात्र हो यस्तो। हेर्नुहोस् गोर्खालीको छोरो स्टार छ युद्धमा लडेको उहाँ बिचमा यसरी खेल्दै हुनुहुन्छ। ब्याग छ माई फोन ड्रप इट। यसरी फोन झऱ्यो भने टेन्सन हुन्छ। चेन लाउँछु म। हेर्न सक्नुहुन्छ 3 युवाहरू यहाँनिर
बिचमा रङ्गे हात पक्राउ पर्नु भएको छ यो भिडियोमा। हेर्नुहोस् उहाँलाई ड्रोन आइरहेको छ उताबाट एकदम खतरनाक वेभ र दुई युवालाई डुबाउन उहाँले सकेसम्म मेहनत गरिरहनु भएको छ। वेभले पनि यस्तो चिसोमा खेल्दै हुनुहुन्छ कि दाग दिनुपर्छ उहाँहरूलाई। एकदमै सलाम छ गोर्खालीहरूलाई, गोर्खाली युवाहरूलाई। हामी क्यानल रकबाट हिँड्दै हिँड्दै पारीतिर जान खोज्दैछौँ। ढुङ्गा ढुङ्गा त्यस्तो छ। यो पनि बबाल ठाउँ हो। सनसेट नाटिरहेको छ तर हामी सनसेट हेर्दिनँ मलाई सायद। बाटो चाहिँ ओ माई गड अस्ट्रेलियन बुढो हिँड्दैछ त्यहाँ जेट्टीमा माछा मार्दैछ के हो माछा मार्दो रहेछ त्यहाँ। यस्तो ठाउँबाट चाहिँ माछा मार्दा दामी माछा पर्छ। यसलाई चाहिँ जेट्टी भन्छ। जेट्टी माछा मार्ने ठाउँ, फिसिङ स्पट। जाँदैछु अब यता यता उता। अब चाहिँ ठाउँ हेर्नु है। यस्तो यस्तो सिगल कराउँदैछ जाँटो। समुद्रको केटी, समुद्रको केटी। यो जति पनि सेतो देख्नुहुन्छ तपाईँहरूले, यो चाहिँ सब सिगलले हगाएको समुद्र केटीहरूको गु हो। ओइ हाम्रो भाइ हो। अर्को त्यहाँनिर छ धामी दाई, के गर्दैछ? हाल्यो टिपेर फाल्यो। ओहो जाडो जाडो भयो। स्विमिङ गरेर होला सायद। मजा आयो आज। यो चाहिँ अस्ट्रेलियन लाइफ हो। एक हप्ता काम गर्ने, 2 दिन घुम्ने। तपाईँहरू नझुकिने यो 2 दिनको घुमाइले अस्ट्रेलियाको लाइफ चिल छ भनेर। यो चाहिँ के भन्छ, यो एक हप्ता काम गरेर मेन्टल प्रेसर हुन्छ नि, अनि रिलिज गर्ने हो क्या। एक दिन घुमेर, 2 दिन घुमेर, स्याटरडे सन्डे घुमेर। त्यो पनि म्याक्सिममको त स्याटरडे सन्डे काम हुन्छ। मेरो नि काम हुन्थ्यो प्रायः स्याटरडे सन्डे। यो पालि चाहिँ खै के भएर छैन, त्यही भएर पनि घुम्न आइरहेको छु। एनिवे रमाइलो भइरहेको छ घुमाइ। स्नेल यस्तो देखिन्छ होइन, यस्तो यस्तो देखिन्छ। यो चाहिँ सबै सिगल गुहरू हो। यो सेतो सेतो ढुङ्गा भएको यो चाहिँ क्यानल रक हो। त्यहाँ छ मेरो बुढी। मेरो बुढी के खोजेको के खोज्दैछ कुन्नी? अघिदेखि खोजिरहेछ। अघि खोइ हेरौँ, सेल देखाऊ त। छैन, झन्डै लड्यो। झन्डै लड्यो होइन, लडी नै त हाल्यो। ऊ त्यहाँनिर फिसिङ गर्दैछ। फिसरम्यान। खोजेको छ।